मान्छे मार्यो, मान्छे मारिरहेको छ, मान्छेको मूर्ति पनि बनाइँदैछ, त त्यही डेमोक्रेसीको लागि हामीले देश दिएर ल्याएको प्रजातन्त्र हो त। जति बेसी पोलिटिकल पार्टी बाँच्छ, भाइब्रेन्ट हुन्छ, त्यति नै डेमोक्रेसी भाइब्रेन्ट हुन्छ। दुईवटा जुन चाहिँ आज जाइन्ट सर्छ सकेपमा, हगि एसडिएफ र एसकेएम, त्यहाँबाट एउटाले भन्दैछ अरे, एउटा सञ्चालित, अर्कोले भन्छ यहाँबाट सञ्चालित, हगि। मैले अस्ति पनि भनेको छु, सिक्किमे जनताको उज्जवल भविष्यको निम्ति निर्देशित पार्टी हुनेछ जुन चाहिँ पार्टी आउँछ। र त्यो कि हामी जो पनि एसडिएफ पार्टी आज छोड्दैछौँ, हगि, एसडिएफ पार्टीबाट हामी अलग्गिँदैछौँ, त्यहाँनिर हाम्रो विचारधारा नमिलेको कारणले छोड्यो। त्यस कारणले गर्दाखेरि एसडिएफ पार्टी बी भन्नु त मिलेन। मैले प्रत्यक्ष रूपमा 1,00,000 ज्यादा मान्छेसँग भेटघाट गरिसकेको छु, मेरो बातचित भइसकेको छ, है। देख्नुभयो चाहिँ एसडिएफ पार्टी एउटा पुरानो पार्टी हो, है, रिजनल पार्टी, र आज त्यो पार्टीबाट मान्छे किन पलायन हुँदैछ, केही त कारण छ, केही त रिजन छ। आजको यस विशेष प्रेस कन्फरेन्समा है हाम्रो निवेदनलाई, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर तपाईँहरूको यो तपाईँहरूले उपस्थिति जनाइदिनु भए बापत सम्पूर्ण मिडियाका साथीहरूलाई, यहाँ डाइसमा उपस्थित सम्पूर्ण हामी सम्पूर्णको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अनि सँगसँगै नौ नियुक्त प्रेस क्लब अफ सिक्किमका पदाधिकारीगण सम्पूर्णलाई सभ्य अनि भव्य यहाँहरूको कार्यकालको शुभेच्छा अनि शुभकामना टक्राउँछौँ। अनि आजको प्रेस कन्फरेन्स आयोजन गर्नुको औचित्यबारे यहाँहरू सबैलाई अगावै जानकारी छ, अनि जानकारी गराइरहनु पर्दैन, तरै पनि तपाईँहरूले हाम्रो यो आजको कार्यक्रमको, यो आजको प्रेस कन्फरेन्सबारे व्यापक रूपमा प्रिन्ट मिडिया अनि सोसियल मिडियातिर यहाँहरूले प्रचार प्रसार गरेर आजको यो कार्यक्रमलाई भव्य बनाइदिनु भए बापत, यो कन्फरेन्सलाई भव्य बनाइदिनु भए बापत हामी सम्पूर्ण पुनः फेरि तपाईँहरूलाई आभार प्रकट गर्दै, म त्यसै पनि विलम्ब भएको यो समयलाई है अझ विलम्ब नगरिकन म यहाँ डाइसमा उपस्थित सम्पूर्ण परिचय बाँडिदिनको निम्ति म श्रीमान प्रशान्त बाबु छेत्रीजीलाई अबको समय दिन चाहन्छु। Today we are here to, you know, officially resign from the SDF party. So on this very day, we would like to introduce the various personalities who are present here. So pahila suru hamisanga aja yes press conference lai sambodhan garnu huncha Shri Ganesh Rai sir, wa malli niwasi hununcha, wa south district bada hununcha. Tyastai gari hamisanga पूर्व सिक्किम विधानसभाका डिप्टी स्पिकर, साथसाथै फर्मर मिनिस्टर श्री सोनाम लेप्चो लेप्चा सर, उहाँ जङ्गु निर्वाचन क्षेत्र उत्तर सिक्किमबाट हुनुहुन्छ। त्यस्तै गरी श्री दाउसो लेप्चा हुनुहुन्छ, उहाँ रिन्छेनपुङ समष्टि पश्चिम जिल्ला, उहाँ पनि फर्मर मिनिस्टर सिक्किम सरकारमा हुनुहुन्थ्यो अगाडि। र त्यस्तै गरी हामी समक्ष श्रीमती सुमती छेत्री म्याडम हुनुहुन्छ, उहाँ खामदुङ निवासी हुनुहुन्छ, उहाँ पूर्व जिल्लाबाट हुनुहुन्छ। त्यस्तै गरी हामीसँग मुसुहाङ लिम्बू हुनुहुन्छ, उहाँ अहिले वर्तमानमा उहाँ सिएलसी प्रेसिडेन्ट याङथाङ समष्टि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी, र उहाँलाई म यस कन्फरेन्समा स्वागत गराउन चाहन्छु। त्यस्तै गरी हामीसँग श्री मजेस राई हुनुहुन्छ, उहाँ गएको 2019 बाई इलेक्सनमा उहाँ पोकलोक कामराङ क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँले अहिलेको वर्तमान मुख्यमन्त्री श्री पिएस गोले साहबसँग उहाँ इलेक्सन लडिसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग श्री मोहन ठटालजी हुनुहुन्छ, है, उहाँ युक्सम टासिडिङ निर्वाचन क्षेत्र पश्चिम जिल्लाबाट हुनुहुन्छ, उहाँ पेसाबाट उहाँ अधिवक्ता पनि हुनुहुन्छ, अनि अहिले फिलहाल उहाँ लिगल सेल एसडिएफ पार्टीबाट हुनुहुन्छ, है, उहाँ हुनुहुन्छ, कार्यरत हुनुहुन्छ। त्यसै गरी श्री औडुप लेप भुटिया सर हुनुहुन्छ, उहाँ उत्तर जिल्लाबाट उहाँ सिटिङ जिल्ला पञ्चायत पनि हुनुहुन्छ, है। त्यस्तै गरी श्रीमती निमा लामु भुटिया, उहाँ युक्सम टासिडिङबाट हुनुहुन्छ, उहाँ फर्मर जिल्ला पञ्चायत मेम्बर हुनुहुन्छ, है। अनि त्यस्तै गरी श्रीमती बिना शर्मा म्याडम हुनुहुन्छ, है, उहाँ मल्ली निर्वाचन क्षेत्रबाट उहाँ पनि पूर्व पञ्चायत हुनु है हुनुहुन्छ, र साथसाथै पार्टीको पोस्टमा पनि हुनुहुन्छ। अनि यहाँ हाम्रोसँग सङ्घबाट श्री लामा श्री
पेम छिरिङ लेप्चाजी हुनुहुन्छ, उहाँ जङ्गबुङ निर्वाचन क्षेत्रबाट हुनुहुन्छ, अनि म स्वयं प्रशान्त बाबु छेत्री, म नामथाङ रातेपानी निर्वाचन क्षेत्र दक्षिण जिल्लाबाट बिलङ गर्दैछु। र म अगाडिको समय विलम्ब नगरिकन आजको यो जुन चाहिँ प्रेस कन्फरेन्स ओपन भएको घोषणा गर्दै अगाडिको समय हाम्रो गणेश राई सरलाई तपाईँहरू समक्ष केही आजको विशेष जुन चाहिँ प्रेस कन्फरेन्स बताइसकेको छु। र अब हिजो हामी सत्तामा हुँदाखेरि पनि हामीले हाम्रो आवाजहरू उठाएकै हौँ अघि, र पार्टीभित्र अनेकौँ हामीले आफ्नो तर्फबाट कुराहरू राखेको हौँ, र सत्तामा रहेन आज हामी विपक्षको भूमिकामा हामीलाई जनताले राखेको छ अघि, र हामीले विपक्षमा हुँदाखेरि पनि एउटा अपोजिसनको हामीले भूमिका सिक्किममा निभाउनुपर्छ, एउटा अपोजिसन पार्टीको रोल हामीले निभाउनुपर्छ, र त्यसले जनतालाई न्याय हुन्छ, जस्टिस हुन्छ भन्ने हाम्रो सोच थियो। त्यो अनुसारले हामीले पार्टीभित्र अनेकौँ कोसिस गर्यो, तर आज तपाईँले सम्पूर्ण सिक्किमेले देखिरहनु भएको छ कि एसडिएफ पार्टी आज हामी विपक्षमा जनताले राखे तापनि अघि हामी चुक्यौँ एउटा विपक्षको भूमिका निभाउनु। त्यसै कारणले गर्दाखेरि सिक्किममा कहीँ न कहीँ आज तपाईँहरू मिडिया मार्फत जनतालाई परेको दुःख गुनासो तकलिफहरू मिडिया मार्फत जनताले मिडियालाई गुहार्दैछ आज, जबकि विपक्ष पार्टी भोइसलेस भइसकेको छ, त्यस्तो अवस्था छ। यसै कारणले गर्दाखेरि हाम्रो हामीले यो निर्णय गरेको, हाम्रो राजनीति कहिले पनि पदको लागि थिएन अघि, हाम्रो राजनीति कहिले पनि पत्र प्रतिष्ठाको थिएन, र अब हामी सेवा गर्नको लागि छौँ। र यहाँ आज जति पनि हामीलाई देख्नुहुँदैछ कि हामीले 2019 अघि सिन्सियरसँग पार्टीलाई जिताएको छौँ, हाम्रो क्षेत्रहरू अघि हामीले आफ्नो पार्टीले जुन चाहिँ जिम्मेवार दिएको छ जिताएको छौँ, र कहिले पनि हामी दावी गरेनौँ पदको लागि अघि। त्यस कारणले गर्दाखेरि कहिले पनि हाम्रो दावीदारी थिएन एसडिएफ पार्टीमा, र कहिले पनि गरेनौँ, र त्यो एसडिएफ पार्टीको म फेस हुनुपर्छ भने कहिले पनि मेरो थिएन, र मनमा पनि कहिले पनि थिएन। त्यस कारणले गर्दाखेरि यो कुरा जे पनि छ यो अफवाहहरू हो। एसडिएफ पार्टीमा हामी जहिलेसम्म थियौँ हाम्रो सिन्सियरिटी पार्टी अध्यक्षमाथि जहिले पनि रह्यो अघि, र जे पार्टीले जिम्मेवारी दिएको छ सिन्सियरसँग जिम्मेवारी निभाएको छ, चौकी बोक्नुदेखि लिएर पार्टीले जब चौकी बोक भनेर जिम्मा लगायो त्यहाँनिर पनि काम गरेको छौँ अघि, जे जे पदमा त्यो गरेको छौँ, र पार्टीलाई कुन कुन अवस्थामा बाहिरी रूपमा हामी डिफेन्ड गर्नुपर्छ हरेक फोरममा आएर डिफेन्ड गरेको छौँ अघि। र जहाँसम्म यहाँको क्वेसन छ कहाँ कहाँ राख्नुभयो भने हामीले जम्मै जहाँनिर पनि अघि जुन चाहिँ हाम्रो पार्टी अध्यक्षको स्ट्रेचर छ अघि, पार्टी अध्यक्ष एसडिएफ पार्टीको नेताको जुन स्ट्रेचर छ त्यसलाई हामीले सम्मान गरेर अघि पब्लिकली उहाँलाई कहिले पनि हामीले भनेनौँ, तर उहाँलाई सानो सानो फोरममा हामीले एभ्री टाइम दिएको छौँ, र इन राइटिङ पनि तिनपल्ट हामीले सजेसन्सहरू पार्टीलाई दिइसकेको अघि, जब भर्बल भन्यो इन राइटिङ सब्मिट गर्यो तब पनि पार्टीभित्र चाहिँ कुनै पनि त्यसमा विषयमा चर्चै छैन अघि। जसले यो मुद्दालाई उठाउँछ त्यसलाई नै एन्टी पार्टी देखाउने, यो संस्कार पुरानो संस्कार हो। तपाईँले देख्नुहुँदैछ एसडिएफ पार्टी एउटा पुरानो पार्टी हो अघि, रिजनल पार्टी, र आज त्यो पार्टीबाट मान्छे किन पलायन हुँदैछ, केही त कारण छ, केही त रिजन छ। आज पार्टी छोड्ने मात्रै सबै गलत हुँदैन अघि, त्यहाँभित्र पनि केही न केही गलत कुराहरू छ, र त्यसले आज बताउँदैछ कि पार्टीभित्र ठिकठाक छैन। त्यस कारणले गर्दाखेरि हामीलाई नराम्रो भन्नु पनि छैन, जसले आज त्यहाँभित्र सबै ठिकठाक लागेर ठिक छ भन्नेहरू त उहीँ छ, जसलाई हामीलाई लाग्दैन कि यहाँनिर अलिकति ठिक भएको छैन, यो सुधार नआउने सम्भावना देख्दैछ भने हामी त्यहाँबाट छुटिएर हामी आफ्नो बाटो तय गर्ने निश्चय गरेको छौँ। अहिले नयाँ पार्टी आउने सिक्किममा अस्ति कुराहरू भएको छ कि सिक्किममा मैले केही समयदेखि अघि मैले प्रत्यक्ष रूपमा 1,00,000 ज्यादा मान्छेसँग भेटघाट गरिसकेको छु, मेरो बातचित भइसकेको छ अघि। त्यस कारणले गर्दाखेरि आज बातचितहरू चलिरहेको छ, र अब जो पनि नयाँ पार्टी आउँछ यो एउटा मान्छेको फेसमा होइन, यो सामूहिक नेतृत्वमा कलेक्टिभ लिडरसिपमा अगाडि आउनेछ, र कलेक्टिभ लिडरसिपमा अगाडि आउँदाखेरि त्यसको स्ट्रक्चर कस्तो हुनेछ अघि, को फेस हुनेछ, पार्टीको फेस कस्तो हुनेछ, गभर्मेन्टमा जाने फेस कस्तो हुनेछ, यो जम्मै कुरो आउँदो दिनहरूमा यहाँहरूले जानकारी प्राप्त गर्नुहुनेछ। तपाईँले भन्नुभएको हजुर आश बुझेँ अघि, र अहिलेसम्म एसडिएफ पार्टीको तपाईँको पछाडिदेखि फर्केर हेर्नुहोस् अघि, कसैलाई पनि जसले पार्टीभित्र प्रश्न पार्टीको नेतृत्वमाथि प्रश्न उठाएको छ उहाँलाई कहिले पनि पार्टीले एक्सन लिएको छैन। त्यही कारणले गर्दाखेरि यो पार्टीको के मजबुरी हो म जान्दिनँ, तर पनि मैले फोरममा कुराहरू उठाएँ अघि, पार्टीले म एक्सपेक्ट गर्दै थिएँ सोकज नोटिस मलाई पठायो भने त्यसको म एक्सप्लेनेसन दिन्छु भन्ने पनि थियो, सोकज नोटिस पनि भएन, र मिडियामा मैले मेरो असन्तुष्टि मिडिया मार्फत जाहेर पनि गरेँ अघि,
तपाईँले कभर गरिदिनु भयो आयौँ, त्यसमा पार्टी अध्यक्ष महोदयले अस्ति बागडुग्रामा आएर भन्नुभयो मलाई यो केही जानकारी छैन है, र उहाँले मलाई केही पनि जानकारी छैन भन्नुहुँदैछ। त्यस कारणले गर्दाखेरि यो एसडिएफ पार्टीको अब उहाँको एउटा रणनीति अन्तर्गतै होला यो सबै कुरो नगर्नु। यसलाई हामीले अर्को रूपले सोच्न सक्छौँ कि यो एसडिएफको बी प्लान हो भनेर भन्न सक्छौँ फेरि? अब यो सोच्ने सोच्नु त अब कुन कुन तरिकाले मान्छेले सोच्छ त्यो त्यसमा अब हामी जान चाहँदैनौँ हगि, तर यति हो कि हामी जो पनि एसडिएफ पार्टी आज छोड्दैछौँ हगि, एसडिएफ पार्टीबाट हामी अलग्गिँदैछौँ, त्यहाँनिर हाम्रो विचारधारा नमिलेको कारणले छोड्यो। त्यस कारणले गर्दाखेरि एसडिएफ पार्टी बी भन्न त मिलेन। अब तपाईँहरूले हगि पत्रकार जगतले हामीलाई चिन्नुहुन्छ, धेरै सालदेखि तपाईँ हामी तपाईँले हाम्रो हामीलाई निहाल्नु भएको छ, हेर्नु भएको छ हगि, र अब हाम्रो राजनीति कहिले पनि हिजो त्यो खालको राजनीति रहेन पनि। त्यस कारणले गर्दाखेरि मैले अस्ति पनि सिक्किम क्रोनिकलको इन्टरभ्यूमा भनेको छु कि अब नयाँ पार्टी अवश्य सिक्किममा आउनेछ, तर त्यो पार्टी दुईवटा जुन चाहिँ आज जाइन्ट्सहरू छ सिक्किममा हगि, एसडिएफ र एसकेएम, त्यहाँबाट एउटाले भन्दैछ एउटा सञ्चालित, अर्कोले भन्छ यहाँबाट सञ्चालित हगि। मैले अस्ति पनि भनेको छु सिक्किमे जनताको उज्जवल भविष्यको निम्ति निर्देशित पार्टी हुनेछ जुन चाहिँ पार्टी आउँछ, र कसैबाट पनि सञ्चालित होइन, यो सञ्चालित हो भने सिक्किमे जनता सञ्चालित पार्टी हुनेछ, होइन त्यो दृष्टिमा होइन। हामीले सिक्किम एउटा देश थियो हगि, हामी भारतमा विलय भयो र हामी राज्य हुन पुग्यौँ। किन भन्दाखेरि आज संसारको इतिहासमा सिक्किम मात्रै हामीले यस्तो इतिहास छ कि जो चाहिँ एउटा देश चाहिँ प्रजातन्त्रको लागि डेमोक्रेसीको लागि हामी राज्यमा परिणत भयौँ हगि, र जुन चाहिँ पर्पोजको लागि हामीले देश दिएर ल्यायौँ डेमोक्रेसी, कि त्यो डेमोक्रेसी आज सिक्किममा फ्लरिस भयो हगि। आज 50 वर्ष पछाडि आज डेमोक्रेसीलाई हेर्दा कस्तो लाग्छ? तपाईँहरू पश्चिम जिल्ला जानुहोस् हगि, सोरेङमा जानुहोस्, धर्मदत्तको मूर्ति भेट्नुहुन्छ, अनि उहाँलाई आरोप छ कसैले मारियो भन्ने हगि। त्यहाँबाट यतापट्टि आउनुहोस् तपाईँको च्याखुङमा आउनुहोस्, अरुण राईको ठुलो मूर्ति रहेछ, अनि उहाँलाई पनि कसैले पोलिटिकल पार्टीले मार्यो भन्छ। अलिकति यता जानुहोस् तपाईँको श्रीबदममा जानुहोस्, त्यहाँनिर हगि एनके गुरुङज्यूको मूर्ति भेट्नुहुन्छ, उहाँलाई पनि मार्यो भने हेर्नुहोस् हगि। अनि हिजो अस्ति सम्माननीय मुख्यमन्त्री महोदयले पनि भाषण भन्नुभयो, कतिजना मान्छे मार्यो, कसले मार्यो, मेरोमा सब हिसाब छ भन्नुभयो हगि। पूर्व मुख्यमन्त्री महोदयले पनि हामी पनि सरप्राइज रह्यौँ कि 2019 चुनावमा जब त्यति बेला हुँदै थियो जोरथाङमा उहाँले पब्लिक भाषणमा भन्नुभयो कि नामै पढेर सुनाउनु भयो यतिजना मान्छे मारियो, कसले मार्यो हगि, मार्ने मान्छेको नाम पनि भन्नुभयो। र अब आज तपाईँले हेऱ्यो भने उहाँले भन्दैछ मान्छे मार्यो, मान्छे मारिरहेको छ, मान्छेको मूर्ति पनि बनाइँदैछ, त त्यही डेमोक्रेसीको लागि हामीले देश दिएर ल्याएको प्रजातन्त्र हो त भने। आज हाम्रो जुन चाहिँ पोलिटिक्स, मैले भन्नु खोजेको जुन चाहिँ पोलिटिक्स चल्यो हगि, यो पोलिटिक्समा आज हामी जब गोल्डन जुब्ली सेलिब्रेट गर्छौँ, हामी डेमोक्रेसी कतिको हाम्रो भाइब्रेन्ट भयो, प्रजातन्त्र कतिको संस्थागत भयो। यदि संस्थागत गरिएको भएको छ, डेमोक्रेसी सिक्किममा राम्रो भएको छ भने जुन तरिकाको राजनीति चल्यो यसलाई अगाडि कन्टिन्यू गराउनु पऱ्यो सिक्किमे जनताले। यदि हामीलाई नोक्सान हुँदैछ हगि, आज हामी एउटा मिलेर बसेको समाज आज टुट्दैछ फुट्दैछ भने, हामी युनाइटेड सिक्किमको लागि चाहिँ आज नयाँ विचारको विचारधाराको साथमा चाहिँ जब हामी गोल्डन जुब्ली सेलिब्रेट गरेर सेन्टिनेरी इयरतिर जान्छौँ, त्यति बेला नयाँ विचारधाराको साथमा सिक्किम अघि बढ्न तयार हुनुपर्छ भन्ने मेरो विचार हो, पक्का म यसलाई मान्छु। किनभने जुन चाहिँ नयाँ पार्टी आउनेवाला छ हगि, जुन चाहिँ नयाँ पार्टी आउँछौँ, यो पार्टी कोही पार्टी मास्नुको लागि होइन, हेर्नुहोस् हगि, आज सिक्किममा एसडिएफ पार्टी जन्मिँदाखेरि सङ्ग्राम पार्टी मास्नुको लागि होइन, सङ्ग्राम सक्नुपर्छ भने, आज एसकेएम पार्टी सत्तामा छ, उहाँहरू भन्छ एसडिएफ सक्नुपर्छ भन्नुहोस्, र पोलिटिकल पार्टी मासिनु भनेको हगि त्यो चाहिँ प्रजातन्त्र कमजोर हुनु हो। जति बेसी पोलिटिकल पार्टी बाँच्छ भाइब्रेन्ट हुन्छ, त्यति नै डेमोक्रेसी भाइब्रेन्ट हुन्छ। यस कारणले गर्दाखेरि जुन चाहिँ नयाँ पार्टी अब हामी परिकल्पना गर्दै सोचेको छौँ, यो पार्टी चाहिँ सम्पूर्ण पार्टी बचाउनको लागि हो, एउटा पार्टी हराएर जानु हुँदैन। हामी नयाँ पार्टी बनाएर कार्यक्रम अन्तर्गत पोलिसी अन्तर्गत सबै पार्टी बाँच्नु पऱ्यो हगि, तर आज चाहिँ तपाईँको पार्टी नै माझ्दाखेरि चाहिँ यो त डेमोक्रेसी माझ्नु हो, र सिक्किमको इतिहासले हेऱ्यो भने सिक्किममा प्रजातन्त्र ल्याउनुको लागि सबभन्दा पहिला त पोलिटिकल पार्टी बनियो हगि, नामथाङबाट सुरु भयो भने पार्टीले नै प्रजातन्त्रलाई सस्टेन गर्छ भने, जुन चाहिँ पार्टीले आज अर्को पार्टी मास्नु सक्छु भन्दैछ भने चाहिँ त्यो चाहिँ हो डेमोक्रेसीको विरोधी हो भनेर हामी बुझ्न सकिन्छ। मान्छेलाई कसरी विश्वास दिलाउने भन्ने यो अस्ति म उहाँको प्रश्न थियो।
र अब जनताले विश्वास राजनीतिज्ञमाथि हटिसकेको छ, उडिसकेको छ, यो सत्य कुरा हो हगि। यस कारणले गर्दाखेरि आज जो पनि नयाँ पोलिटिक्स गर्नु आउँछ उहाँहरूलाई ठुलो चुनौती छ। तर हामी अब जब हामी अस्तित्वमा आउँछौँ, अस्तित्व आएपछि हामी जनताको काम गर्दै जानु पऱ्यो, जनताको मुद्दाहरूलाई इस्युजहरूलाई हामी अगाडि बढाउँदै जानु पऱ्यो र जनताको हामी काम गर्दै गयो भने जनताले अन्तमा गएर विश्वास गर्ने कुरा हो। कि उहाँले भन्नुहुँदै थियो लिम्बू तामाङको मुद्दा छ, इस्यु छ, पोलिटिकल इस्यु छ, यसमा के छ भन्ने कुरा कि। र अब यो सिक्किमको मुद्दा छ, पोलिटिकल मुद्दा छ, इस्यु छ, अब त्यो अहिलेसम्म रिजल्भ भएको छैन। र जुनै पनि इस्युजहरू हुन्छ कि त्यसलाई दुई तरिकाले हामी रिजल्भ गर्न सकिन्छ प्रब्लमहरू। एउटा हो पब्लिक कन्सेन्सस, हगि, जनसहमति अन्तर्गत हामीले के निष्कर्षमा आएर हामीले यसको निष्कर्ष निकाल्नु पऱ्यो। अनि अर्को स्ट्रङ पोलिटिकल विल, हगि, राजनीतिक इच्छा शक्तिले गर्ने कुरा हो। यस कारणले गर्दाखेरि जुन चाहिँ सिक्किमको पोलिटिकल मुद्दा छ, इस्युजहरू छ, यो जम्मैको हामी जुन दिन हाम्रो पार्टी आउँछ त्यति बेला हामी यसको सल्युसन लिएर आउँछौँ। हगि, यो होइन कि समस्याको बिस्कुन लगाएर हामी भोट हत्याउने हाम्रो राजनीति हुनेवाला छैन। हामी सब कुरोको सल्युसन लिएर आउँछौँ। जुन चाहिँ कुरो सल्युसन हामी पब्लिक कन्सेन्ससबाट हुनसक्छ हामी त्यहीँबाट सल्युसन निकाल्छौँ। जहाँनिर राजनीतिक इच्छा शक्ति चाहिन्छ हामी स्ट्रङ पोलिटिकल विल मार्फत हामी यसको समाधान लिएर आउँछौँ। र तर सिक्किममा आज जुन चाहिँ चर्चा छ, हगि, यो पोलिटिकल इस्युजहरू मात्रै होइन, त्यहाँदेखि पनि आज गुड गभर्नेन्समाथि पनि चर्चा हुनु पऱ्यो। आज सिक्किममा करप्सन पनि मुद्दा हो, यो पनि चर्चा हुनु पऱ्यो। यहाँनिर रिसोर्सेसको, सरकारी रिसोर्सेसको मिसम्यानेजमेन्ट, यो पनि मुद्दा हो, यसमा पनि चर्चा हुनु पऱ्यो। ह्युमन रिसोर्स म्यानेजमेन्ट नभएको र मिसम्यानेजमेन्ट ह्युमन रिसोर्सको, त्यो पनि मुद्दा हो। अनि यहाँनिर भएको शिक्षा व्यवस्था, स्वास्थ्य व्यवस्था, हरेकौँ मुद्दाहरू छ कि। यो जम्मैमा भोलि हाम्रो पक्का सल्युसन लिएर हामी जनताको समक्ष आउनेछौँ। र यो हामी प्रब्लम मात्रै देखाएर, हगि, प्रब्लम जनताको अगाडि राखेर, प्रब्लमको बिस्कुन देखाएर हामी भोट हत्याउने राजनीति हाम्रो हुने छैन कि। अनि सल्युसन भएको भए आज हामी यहाँ कुरा गर्नु जरुरत थिएन। र जुन चाहिँ यहाँले अघि कुरा गर्नुभएको छ, हगि, राम्रो प्रश्न गर्नुभएको छ कि म 25 वर्ष त्यहाँनिर थिएँ, हामी थियौँ, हगि, र जति आज मैले आएर बिग्रियो भन्दाखेरि म एक्सेप्ट गर्दैछु। किन त मैले फल्नाले बिगारेँ भनेको छैन, हामी, हगि, हामी पनि पार्ट हो। तर त्यहाँनिर बिग्रिँदै थियो, देख्दा देख्दै पनि हामीले त बार बार त्यहाँ होसियारी गराउँदै थियो, बार बार भन्दै थियो हामीबाट गल्ती हुँदैछ, गलत हुँदैछ भन्ने कुराहरू। तर त्यो कुराहरू आज हामी किन भन्दाखेरि गभर्मेन्टमा थियो, जनताले विश्वास गरेर हामीले जनतालाई त सल्युसन दिनुपर्ने थियो, हगि। त्यहाँनिर हामीले कम्प्लेन मात्र आफ्नो घर परिवारको बाहिर निकालेर कम्प्लेन गर्ने कुरा होइन, हामीले घर परिवारभित्र सल्युसन खोज्यौँ। किन हामी गभर्मेन्टमा थियो, जनताले पुर्याएको थियो। र जब हामी सत्तादेखि बाहिरी त भए पनि आज हामी कोही पनि यहाँनिर तपाईँ टिकट पाएन भनेर हिजो पार्टीलाई हराउने मान्छे हामी होइन, हगि, हामी पार्टीलाई जिताउने मान्छे हो। र अलिकति हाम्रोमा कहिले पनि त्यो भावना थिएन, र हारे पछाडि पनि पार्टीलाई मजबुतको साथमा अगाडि बढाउनु पर्छ भने हामी हो, हगि। जति बेला पार्टीलाई आवश्यकता थियो हामी साथमा थियौँ, र पार्टीलाई कसरी हामीले सुधारेर अगाडि बढाउनु पर्ने हामीले कोसिस गऱ्यौँ। तर अहिले, हगि, अब हामीले लाग्दैछ कि अझै पनि त्यहाँनिर चाहिँ हाम्रो धेरैजना लिडर्सहरू एसडिएफ पार्टीमा चाहिँ तयारै छैन, हामीबाट पनि गल्ती भएछ भनेर उहाँले स्वीकारेको छैन। हामी त बेस्ट थियो भन्दैछ, र हामीले चाहिँ गल्ती स्वीकारेर हामी पनि सिक्किमे जनताकोबाट जतिवटा गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ, हामी त्यो गल्तीको जम्मै कुरो गल्ती स्वीकारेर माफ मागेर अब त्यहाँबाट सुधारको सम्भावना के छ, कसरी अगाडि लान सकिन्छ, त्यो राजनीति हामी गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि हामीमा रियलाइजेसन आयो, गल्ती भयो, र त्यो गल्तीलाई हामी अब सिक्किमे राजनीतिमा त्यो गल्तीहरू फेरि दोहोरिनु हुँदैन भन्ने छ, र आज वर्तमान व्यवस्थामा पनि त्यही गल्तीहरू दोहोरिरहेको देख्दछौँ, है। त्यस कारणले गर्दाखेरि कोही न कोही त आज एउटा समूह त चाहियो जसले चाहिँ निरन्तर गल्ती हुँदैछ त्यो गल्तीलाई रोक्नको लागि, र यही हामी विचार लिएर अगाडि आएको। र यहाँले पनि भन्नुहुँदै थियो अब हुनसक्छ कि समयअनुसारको राजनीति हुँदै जान्छ, र हामीले जुन चाहिँ भविष्यमा राजनीति गर्छौँ त्यो पनि आउने जेनेरेसनले हामीमाथि पनि उहाँहरूले भन्छ कि राजनीति गलत भयो कि सही भयो, त्यो त्यसको पनि मूल्याङ्कन हुने समय आउँछ। सुरुमै भनेको छ, यो हाम्रो मुभ भनेको कसैलाई धोका होइन, एक्जिस्टेन्सियल फ्लेक्सिबिलिटी हो। हेर्नुहोस्, एक्जिस्टेन्सियल फ्लेक्सिबिलिटी भन्ने मैले जुन चाहिँ कजको लागि हामी पोलिटिक्स गर्दैछौँ, है, किन भन्दाखेरि हामीले एउटा सङ्गठनमा मैले हगि भोट लगाएकोदेखि म एसडिएफ पार्टीमा लगाएको, हगि, हामी जम्मैजना एसडिएफ पार्टीमा, हगि, जहाँनिर चाहिँ हामीले चाहिँ सल्युसन खोजौँ, हामी गभर्मेन्टमा छ, गभर्मेन्टमा भन्दाखेरि जम्मै कुरोको प्रब्लमको हामी सल्युसन खोज्नुपर्छ भन्ने, हगि।
तर अब त्यहाँनिर भएन भने विपक्षमा राखिसो कि नि अब सत्तामा आउँछौँ विपक्षमा रहन्छ, यो त पार्ट अफ डेमोक्रेसीमा चल्ने कुरा हो नि त। तर जब हामीले पार्टी विपक्षको पनि एउटा भूमिका निभाउन त राम्रोसँग भन्दा त्यहाँनिर पनि त नहुँदाखेरि आज हामीलाई यो निर्णय लिनु कर परेको। त्यस कारणले गर्दाखेरि हिजो हामी तपाईँलाई याद छ कि अब तपाईँले अझै अलिकति रिसर्च गर्नुभएछ भने अघि पत्रकार जगतले हेर्नुभएछ भने कि हिजो हामी त्यहाँ सरकारमा हुँदाखेरि कतिवटा रिफर्मेटिभ कुराहरू हामीले गऱ्यौँ अघि। जस्तो म डिस्ट्रिक्ट प्रेसिडेन्ट हुँदाखेरि पार्टीले जब मलाई डिस्ट्रिक्ट प्रेसिडेन्ट बनायो अघि, मलाई जब पार्टीले पञ्चायत प्रकोष्ठको चेयरम्यानको मलाई जिम्मेवारी लगायो, त्यति बेला हामीले अघि यहाँ दाउचो साहब हामी मिलेर ट्रेनिङहरू गराएको छौँ। किन ट्रेनिङ गरायो भन्दाखेरि हामीले डाइरेक्ट नभने इन्डाइरेक्ट तरिकाले पार्टीभित्रको सुधारको सुधार गर्नु जरुरी छ अघि। पार्टी हामी मूल विचारधाराबाट धेरै अटी गएको छौँ। जस्तो तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, एसडिएफ पार्टीको सबैभन्दा मानेको पार्टी साहित्य भनेको पार्टी दिग्दर्शन हो। आज तपाईँ एकजना मान्छेलाई पक्रिनु जसले ज्यादा दिग्दर्शन पढेको छ अनि पार्टीको कार्यकर्ता दिग्दर्शन पढेर जसले जनतालाई बुझाउने बुझाएको छ उहाँलाई तपाईँले पत्रकारले कसैले पक्रेर सोध्नुहोस्। पार्टीको दिग्दर्शन र पार्टीको नेतृत्व पङ्क्तिमा चाहिँ कतिको फरक छ? पार्टीको दिग्दर्शनले भनेको र यो आचरणमा यो व्यवहारमा पार्टीको नेतृत्वमा कतिको अन्तर छ, त्यसैबाट चाल पाउन सक्नुहुन्छ कि पार्टी कुन चाहिँ बाटोतिर जाँदै थियो भनेर। त्यस कारणले गर्दा पार्टीले आफ्नो पुरा आफ्नो विचारधारा अर्कोपट्टि लिएर काम गर्दै थियो। यस अब हाम्रो पार्टी एक्जिस्टेन्समा आएकै छैन अघि। वन्स पार्टी एक्जिस्टेन्समा आए पछाडि त्यो अनुसारको पार्टीको आफ्नो रणनीति अन्तर्गत अगाडि बढ्छौँ अघि। र जे पनि समयअनुसारको पार्टीले हाम्रो जुन चाहिँ रणनीति अप्नाउँछ यो सम्पूर्ण सिक्किमे जनताले थाहा पाउने नै हुनेछ। त्यसमा जब पत्रकार जगतले सबभन्दा तपाईँ अगाडि चाल पाउनुहुनेछ र यसमा हामी आउँदो दिनहरूमा तपाईँहरूलाई जानकारी गराउँदै जान्छौँ। नो थिङ इज द्याट के दे या द्याट अल पोलिटिकल पार्टी आर डुइङ देयर लेभल बेस्ट अघि। स्टेटलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ, इन वाट वेज दे आर डुइङ देयर बेस्ट अघि, एन्ड हाम्रो उहाँप्रति रिगार्ड्स छ। उहाँहरूले स्टेटको इस्युजमाथि उहाँहरूले आफ्नो तर्फबाट आवाज उठाइरहेको छ अघि। बट द्याट डिपेन्ड्स पब्लिकको समर्थन कति छ है। कोही पनि पोलिटिकल पार्टीलाई त्यसमा डिपेन्ड हुन्छ कि उहाँहरूले समर्थन कति जुटाउनु हुँदैछ र त्यो अनुसारले यदि उहाँहरूको बेस राम्रो छ, पब्लिक सपोर्ट राम्रो छ भने अफकोर्स उहाँहरूले उठाएको मुद्दा इस्युजहरूले स्टेट गभर्मेन्टको डिसिजनमा इम्प्याक्ट पार्छ। अदरवाइज अब त्यहाँनिर पब्लिक बेस छैन भने उहाँले उठाएको इस्युजहरूले गभर्मेन्टले लिएको पोलिसी डिसिजनमा इम्प्याक्ट पार्न सक्दैन र उहाँले आफ्नो तर्फबाट गरिरहेको छ। अब हाम्रो उहाँहरूलाई भन्नु केही छैन, उहाँहरूले कोसिस गरिरहनु भएको छ र यसमा अब हामी त अस्ति पनि मैले इन्टरभ्यू भनेको छ, आज पनि भन्छु, जुन चाहिँ यो पार्टी आउँछ भने एउटा व्यक्तिले दुई चारजना व्यक्तिले खोल्दा हुने कुरा होइन, यो त जनताको एउटा मुभमेन्टको रूपमा खोलिनु पऱ्यो र हामी जति बेला अस्तित्वमा आउँछ त्यति बेला हाम्रो कति इम्प्याक्ट हुन्छ त्यो सिक्किमे जनताले या सिक्किमे समाजले चाल पाउनेछ।